त आज म मेरो च्यानलको सबभन्दा फर्स्ट अनबक्सिङ भिडियो बनाउन गइरहेको छु। मैले सामान चाहिँ दराजबाट लिएको। हेलो एभ्रिवान, मेरो नाम हो सचिन। स्वागत छ तपाईहरुलाई ह्याक-हिनमा। मैले मेरो च्यानलको नाम चेन्ज गरिसकेको छु @सचिनबाट। त आज मैले सामान लिएको छु दराजबाट। यो रहेको छ बिल, दराजबाट लिएको सामानको बिल। यदि तपाईहरुलाई पनि ल्याउन मन छ भने, अनलाइन सपिङ गर्नु छ भने दराजबाट गर्नुहोस् र म दराजको लिंक मुनि दिनेछु। सुरुमा म यो खोल्न गइरहेको छु। ठुलो प्याकेज चाहिँ मैले खोलिसकेको थिएँ। यो चाहिँ सानो खोल्दै छु म। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ राम्रोसँग प्याकेट गरेको छ। प्याकेजिङ राम्रो गरेको छ यो सेफ्टीको लागि। र यो सुरुमा निस्केको छ पावर ब्याङ्क मोड्युल। यसमा तपाईहरुले इनपुट 3.7 भोल्ट दिनुभयो भने यसले बुस्ट गरेर 5 भोल्ट आउटपुट दिन्छ, जुन तपाईको मोबाइल चार्ज गर्नमा यसले मद्दत गर्छ। र त्यो ब्याट्रीलाई पनि यसले चार्ज गर्न सक्छ। यसमा 2 in 1 छ। त अर्को प्याकेट पनि आइसकेको छ मेरो हातमा र यो हो एम्प्लिफायर मोड्युल। किनकि मलाई थाहा छ यहाँ एम्प्लिफायर मोड्युल छ। मैले दुईटा अर्डर गरेको थिएँ। यसले चाहिँ तपाईको साउन्ड बुस्ट गर्ने गर्छ। तपाईको होइन, मोबाइलमा भएको साउन्ड बुस्ट गर्ने बनाउन मिल्छ। जस्तै ब्लुटुथ स्पिकरमा हालेको हुन्छ त्यस्तै बनाउन मिल्छ यसले। त मैले दुईटा लिएको छु। फ्युचरमा म यसको प्रयोग गरेर देखाउने छु तपाईलाई। अर्को रहेको छ यो वायर स्लिपर हैन, यो वायर के भन्छ, वायर त वायर है। जो वायरलाई प्रोटेक्सन गर्ने, जहाँ तपाईले गास्नुहुन्छ त्यो वायरमा यसले लगेर हाल्न मिल्छ। यसलाई लगेर ढाक्न मिल्छ। टेपको सट्टा टेपको काम यसले गर्छ। हिट सिङ पनि गर्छ यसले। हिट तातोबाट पनि त्यति खराब हुँदैन। यो रहेको छ 1.5 mm को 1 मिटर। अर्को रहेको छ, यो मेरो हातमा आइसकेको छ। यो यसमा चाहिँ अलिक धेरै सामान छ, त्यसैले यो यसरी राखेको छ। यसमा चाहिँ देख्न सक्नुहुनेछ स्विच रहेको छ। यो रहेको छ क्रोकोडाइल क्लिप, जुन ब्याट्री हरूमा काम आउँछ। यो ब्याट्री च्याप्नमा। यहाँ रहेको छ प्रिसेट र आइसी 7805 आइसी रहेको छ। यसको नाम चाहिँ यहाँ तल रहेको छ स्विच। अहिले दराजमा धेरै अपडेट आएको छ। जो इलेक्ट्रोनिक कम्पोनेन्टहरू पनि थपिँदै गएको छ। पहिला थिएन, अहिले हेरेको मैले भेटाएँ अनि त्यसैले अर्डर गरेको। मैले ट्राई गरेर हेरेको कस्तो खालको क्वालिटी आउँछ भनेर। यो स्विच चाहिँ 2 वे स्विच जस्तो हो। बिचमा अफ हुन्छ भने छेउछेउमा अन हुन्छ। माथि गर्यो भने माथि अन हुन्छ, मुनि गर्यो भने मुनि, बिचमा गर्यो भने अफ हुन्छ। र यो स्विच धेरै काममा प्रयोग हुन सक्छ। साइन्स प्रोजेक्टहरुमा प्रयोग हुन सक्छ। हुन्छ के को हुन सक्छ नि, हुन्छ। अनि यहाँ रहेको छ 10K को प्रिसेट र आइसी। यो आजको भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्नु होला। भिडियो यति नै हो हुन चाहिँ। त भेट्नेछौँ हामी अर्को भिडियोमा। तपाईसम्मका बाइ बाइ।